नेपाली भाषा सिकाई च्यानलमा हार्दिक नमस्कार छ। सिकाईको संसारमा रमाउने क्रममा हामी आज कक्षा 8 को नेपाली विषयको स्वामी प्रपन्नाचार्य जीवनीको सार लिएर उपस्थित भएका छौँ। विषयवस्तुलाई सरल र सटीक ढङ्गले अङ्ग अङ्ग समेटेर हामीले यो खुराक प्रस्तुत गरेका छौँ। अब हामी लाग्छौँ जीवनीको सारतर्फ। स्वामी प्रपन्नाचार्य जीवनीको सार। 30 वर्षको उमेरमा कखरा पढेर 56 वर्षको उमेरमा आफूलाई ज्ञानको आकाशमा पुर्याउने महान स्रष्टा हुन् स्वामी प्रपन्नाचार्य। उनी पूर्वी नेपालको पाँचथर जिल्लाको बरडाँडामा विक्रम सम्मत 1980 असोज 3 जन्मे। उनी आमा दिलमाया र बुबा धर्मदास राईका साई र सन्तानका रूपमा हुर्के। सानो छँदा उनको बोलाउने नाम काले राई थियो। प्रपन्नाचार्यको परिवार किराँत धर्मको अनुयायी थियो। बाल्यकालदेखि नै उनमा महागुरु फाल्गुनन्दको विशेष प्रभाव पर्यो। उनी महागुरु फाल्गुनन्दको शिष्य पनि बने। मुन्दुमको महत्त्वका बारेमा जानकार भए। फाल्गुनन्दको निधन भएपछि उनमा वैराग्यता पैदा भयो। उनले आफू 30 वर्ष हुँदा कखरा सुरु गरे। विक्रम सम्मत 2030 सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्य तह पुरा गरे। विक्रम सम्मत 2036 उनले राष्ट्रिय संस्कृत संस्थानबाट वेदान्त विषयमा विद्यावारिधि गरे। यसरी 30 वर्षको उमेरमा काले राईका नामबाट कखरा पढेका प्रपन्नाचार्यले 56 वर्षको उमेरमा आफूलाई डाक्टर स्वामी प्रपन्नाचार्यका रूपमा उभ्याए। स्वामी प्रपन्नाचार्य त्यसपछि नेपाल फर्के। उनले वेद वेदान्त धर्म दर्शन तथा इतिहास आदि पूर्वीय दर्शनलाई सबैको मनमा पुर्याए। उनी समतामूलक जीवनमा जोड दिन्थे। वेदलाई सबैले बुझ्ने गरी व्याख्या गरे। उनी जाति भेदभाव विरोधी थिए। उनी सादा जीवनसँगै नैतिकता इमान्दारिता जिम्मेवारीपन जस्ता असल चरित्रमा जोड दिन्थे। स्वामी प्रपन्नाचार्यले जीवनभर वेदका दार्शनिक विचारको व्याख्या गरे। समाजमा राष्ट्रिय भावनाको बिउ छरे। उनले संस्कृत नेपाली हिन्दी र अङ्ग्रेजीमा 4 दर्जन जति पुस्तक लेखे। यसमा मानवता र सत्मार्ग कोरिएको छ। उनले लेखेका कृतिमा सम्मार्ग दर्शन प्राचीन हिन्दू विज्ञान वेदमा के छ किनात मङ्गोलियाबाट आएका शरणार्थी होइनन् आदि चर्चित छन्। यसरी नै काले राईका क्वाँटी कविता प्राचीन किनात इतिहास मानव अधिकार हनन के हो महागुरु फाल्गुनन्द सरस्वती सत्य हाङमाको जीवनी संक्षेपमा मेरो जीवनयात्रा लगायत कृति पनि जीवन्त छन्। स्वामी प्रपन्नाचार्य सृजनशील र विनम्र थिए। उनी मानवताका पुजारी थिए। उनले संस्कृत वाङ्मय भित्रका अथाह ज्ञानलाई व्यावहारिक रूपमा उतारे। आजीवन वेद वेदान्त साहित्य इतिहास लगायत विषयमा लागे। उनी भ्रमर र प्रयोगलाई सिकाइको अङ्ग मान्थे। उनी पढाइ र शास्त्र बोकेर संसार डुले। पूर्वी दर्शनका बारेमा प्रचार गरे। आजीवन लोकहितमा समर्पित भए। वैदिक वाङ्मयका प्रखर व्याख्याता बने। यस यात्रामा रमाउँदा उनले आदिकवि भानुभक्त गुणराज पारिणी शङ्कराचार्य आदि पुरस्कार पाए। नेपाल संस्कृत विश्वविद्यालयद्वारा महाविद्यावारिधिको मानार्थ उपाधिबाट विभूषित भए। जीवनको यात्रामा निकै अगाडि आइपुग्दा उनी पिसाब र श्वास प्रश्वास सम्बन्धी रोगबाट थलिए। विक्रम सम्मत 2072 भदौ 4 काठमाडौँको पशुपति मृगस्थली स्थित आश्रममा उनको देहावसान भयो। उनको भौतिक शरीर नरहे पनि उनका महान कार्य सदा अमर छन्। तपस्वी जीवन बिताउने प्रपन्नाचार्यले वेदमा विद्यावारिधि गरेर ब्राह्मणले मात्र वेद पढ्नुहुन्छ भन्ने कुरालाई असत्य प्रमाणित गरिदिए। उनले समग्र मानवहितलाई ध्यानमा राखेर आजीवन हिन्दू धर्मको प्रचार गरे। नेपालका विभिन्न जात जातिबीच आत्मीयता र समानताको भावना फैलाए। आज हामीले स्वामी प्रपन्नाचार्य जीवनीको सार प्रस्तुत गर्यौँ। महत्त्वपूर्ण कुरालाई समेटेर बनाइएको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस सिकाई चौतारीलाई लाइक तथा सब्सक्राइब गर्न नछुटाउनु होला। यहाँको विशेष योगदानका लागि हार्दिक धन्यवाद। हस्त नमस्कार।